आजको ब्लग स्टार्ट भयो। म चाहिँ अघि रेकर्ड गर्नु बिर्सेछु। हामी चाहिँ वालमा खन्छौँ यहाँ परिवार सबै नानीहरूले नि बाइक हेर्छु भनेर। अनि चाहिँ यो किनेको एक टल्ली भइसकेछ। यता नानीहरू घर जाने कुरै गर्दैन। अब चाहिँ हामी एकछिनमा घर जान्छ। सिसी घर जाउँ। बाइकहरू हेर्ने नानीहरूले क्यामेरा त मधुर आएछ। अनि नानीहरू यहाँनिर बाइक यहाँ हेलमेटहरू नानीहरूको पाउँछ। सिस्टी सिस्टी त हेर्नु ला हेलमेट कुदाउनेहरू त यस्तो छ। यता चाहिँ क्रिसमस लागिसकेको छ। यता हेर्नु त सिस्टी ग्रेसी ग्रेसी यता हेर बेबी आमा प्रिन्सेस अरे यस्तै छ है। हजुर यता हेर्नु सिस्टी सिस्टी बेबी बेबी ऊ चाहिँ नि कुदाउने अरे। नानीहरूले के किन्नु आएको के गर्दा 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 यता चाहिँ म चाहिँ नाजु त्यत्तिकै भोकसँगै छु किनभने आज कति काम थियो नि त। अनि घन्टे केर्लिङ त्यो अब स्नोमा कुदाउने बेबी स्नोमा कुदाउने समरमा पो हो त हौ नानी। त्यो त पछाडिको हौ। यता चाहिँ उसलाई मन परेर एउटा चाहिँ यता चाहिँ साइकलहरू के भनेको सिस्टी के किनेको भनेछ। यहाँ चाहिँ साइकलहरू पाउँछ यतातिर नानीहरूको भयो। मेरो ब्यागहरू छ यता कारहरू भयो यस्तोहरू। त्यो चाहिँ नानीहरूको कलेक्सनहरू यस्तो पाउँछ। यस्तो नानीहरूको खेलाउने चिजहरू बाहिर लु जाउँ होला है साथीभाइ नजाने भन्छ। चाहिँ क्रिसमसहरू लागिसकेको छ। यो साँच्चीकै फुल हो कि त्यसैको फुल हो? अब साँच्चीकै फुल रह त। यतातिर देखाइदिन्छु तपाईँहरू इन्जोय गर्नुहोला यो भिडियोहरू हेरेर। 12 अरे अब चाहिँ गिफ्टहरू दिन्छ नि त मान्छेले। त्यो चाहिँ गिफ्ट यहाँ हेर्नु न यो तान्नुपर्छ। ऊ पराएर छु। यो चाहिँ क्रिसमस ट्रीहरू यस्तो लागिन्छ। यहाँ डिसेम्बर चाहिँ यिनीहरूले मजाले सेलिब्रेसन गर्छ खैरेहरूले चाहिँ। अनि यसमा चाहिँ हामी पनि पर्छौँ। हामी चाहिँ त्यस्तो चाहिँ यस्तोहरू चाहिँ यसरी डेकोरेटहरू गर्छ होइन खैरेहरूले चाहिँ। त्यहाँ मेरो नानीहरूलाई चाहिँ ल्याएको यस्तो पनि रहेछ। के गर्नु त सानो नानीहरूलाई त्यो ढेकालेर जानु त यता फर्क न यता लु 3 जना बस त। मैले यसो गरेर गरिदिनु पर्ने। ग्रेसी सिस्टी लु ला लोराउँछ। ग्रेसी यता फर्क न 1 2 3 लु भाउ ला
रेकर्ड गर्दै पनि रहेछ है सिस्टी यसरी रेकर्ड ला हेर्नु पापाले घोडा ल्याएको भयो ला मार्छ आयो अब कस्तो दामीको हौ नानी गुरिया कुन बाहिर नि अब अर्को हप्ता आउनुपर्छ हामी डिसेम्बरको सपिङ गर्नु चाहिँ बाहिरहरू यो लानुपर्छ एउटा चाहिँ उयो जस्तै यहाँ हेर्नु ओ माई गॉड सी बिग के किन्ने अरे गाडी किन्ने ल आमामा यता चाहिँ लु जाउँ म यता चाहिँ गमलाहरू रहेछ गार्डनिङहरू जाने नि त हौ म त आयो भने त त्यत्तिकै कति घन्टा लाग्छ हौ के भएको लु जाउँ ला ग्रेसी प्लिज रुवाको यो चाहिँ रुवाको है दुईजना चाहिँ यस्तै हो आउनु कोही चेष्टा गर्छ उसको बहिनीलाई ल मलाई पो त यो त रियल पो रहेछ त फ्लावर रियल रहेछ यो नानी के भयो किन त्यसै खास गरी हामी चाहिँ किन्नु चाहिँ हामी एउटा टमाटर किन्नु आएको मान्छे हो हामी चाहिँ नि वालमार्ट किन आएको भन्दाखेरि चाहिँ टमाटर सिधेको थियो घरमा होइन अनि त्यो किन्नु आएको भन्दाखेरि किन्नु आएको मान्छेहरूले यति धेरै सपिङ यस्तै हामीलाई खोइ के भएको अब जति सपिङ गर्दाखेरि पनि मेरो चप्पल फेरि यता ओ माई गॉड हजुर त्यो हेलो गर्ने हौ बेबी त्यो निस्किँदैन किन्यो भने निस्किन्छ ढड्डी नि ढड्डी केही छैन लु जाउँ घरतिर अल्छी लाग्यो मेरो ब्यागहरू लु जाउँ सिस्टी
घर सपिङ गरेर घरतिर फर्किरहेको छौँ। यहाँ छ चाहिँ घर गइरहेको छौँ। बाहिर छ राति भयो।